मैले तपाईलाई के गाली तपाईको हो मैले तपाईको नम्बर कुन हो मलाई थाहा थियो त सर मलाई ऊ उले हानेको गङ्गा लामाले हात नै भाँचेको छ नि हो अनि उसको ग्याङहरू थियो यो त्यही पहिला उसले युट्युब ल्याउँदा के भएको यो हात चाहिँ मेरो त भाँच्यो भाँच्यो लडेर के भयो तपाईँले सोच्नु भएको होला गङ्गा लामालाई मैले मुद्दा हालेपछि यो ब्याक हुन्छ भनेर तपाईँको यसरी नै पछाडिसम्म आउँछ बुझ्नुभयो चौकी भित्र ल्याएर सार्वजनिक गराउनु पत्रकारहरूको मिडिया गर्न पाइन्छ सबै पीडित आउनु भएको छ उहाँ पीडित आउनु भएको छ कमला भण्डारी भनेर युट्युबमा सबैले हार्नुस् उहाँको सबै सर्टिफिकेट आउँछ यसरी हालेको यसरी हस्पिटल आएर बस्नु पर्यो नि यसरी नै देखिन त मैले अदालतको कानून त म आफै भन्छु लास्ट भनेको म भोग्छु भोग्छु म अदालतको कानून त म भोग्छु भोग्नु पर्यो पुलिसको अगाडि हैन जानि भनेको अनि अदालतको गर्नु पर्यो सरी देखिन अदालतको धमक नदिनुस् अदालतमा कसले सपोर्ट गरेछ त्यसको पनि एकै गरेर निकाल्छौं हामी बुझ्नु भयो त्यही भन्न पर्दैन रचाइने काम गरे भने वकिल हैन वकिलको बाउलाई पनि मुद्दा हालिन्छ धन्यवाद के अथवा भनेर सोध्नु होला हैन म भनिहाल्छु तपाईले त कमला भण्डारी जस्तो दलाललाई छुटाउने काम अनि पीडितलाई मुद्दा हाल्ने काम अनि म जस्तो एउटा स्वतन्त्र रूपले रिपोर्टिङ गर्ने पत्रकारलाई मुद्दा हाल्ने काम गर्नु हुँदो रहेछ नि त कस्तो गजबको तपाईँको मैले हालेको होइन मैले हालेको होइन तपाईँले लडेको प्रमाण लिएर आएँ भने म लिएर तिर्ते काज बनाएर 6 लाख रुपियाँ लिनु छ 4 लाख रुपियाँ दिए 2 लाख रुपियाँको चाहिँ सामान चाहिँ म उठाउँछु भनेर एउटा चाहिँ फेरि नक्कली काज बनाउनु भयो उहाँकै वकिलले र त्यसपछि त्यो प्रकाश खतेवडा भन्ने वकिल हुनुहुँदो रहेछ उहाँले नै त्यो बनाएको भनेर चाहिँ त्यो भाइले पनि भन्दै थियो र त्यस हजुर गाडीहरू फलो गर्दै जाँदाखेरि उहाँ चाहिँ फेरि बौद्धमा चाहिँ एकदम एउटा स्ट्यान्डर्ड फ्लाइट लिएर चाहिँ बस्ने योजना बनाउनु भएको रहेछ प्रकाश खतिवडा उहाँलाई अहिले भर्खरै हामीले कल गर्दा चाहिँ मैले सपोर्ट गरेकै छैन मैले उहाँलाई चाहिँ मुद्दा लडेकै छैन भन्ने खालको कुरा गर्नुभयो त्यो तपाईँले पनि सुन्नुभयो होइन उहाँले भनेको कुरा सत्य हो त्यो सत्य होइन उहाँको चाहिँ पीडितहरूले चाहिँ उहाँ त्यो कमला भण्डारीलाई केस हाल्दाखेरि उहाँहरूलाई स्टे अर्डर लिनेदेखि लिएर उल्टो मुद्दा हालिदिने काम गरेको 2-4 वटा प्रमाण हामीसँग छ र कमला भण्डारीसँग यो जुन यो उहाँको मम्मी बित्दाखेरि छुटाउने काम पनि उहाँले गर्नुभयो र त्यसपछि पनि उहाँको कल डिटेल हेर्दा पनि थाहा हुन्छ कमला भण्डारीको पहिलाको नम्बर र अहिलेको नम्बरमा उहाँले 100 चोटि फोन गर्नुभएको छ र कालीमाटी वृत्तमा अहिले आएर पनि उहाँले हेर्न सक्नुहुन्छ त्यो 13 दिनपछि भाग्दा पनि उहाँसँग चाहिँ म तँलाई छुट अरू कुनै उपायहरू अपनाउनको लागि उहाँले 32 चोटि कल गर्नुभएको छ त्यो कुराहरू हामीले थाहा पाएर टेकुमा पनि उहाँलाई उहाँको विषयमा हामीले जाहेर दिएको छौँ को बिक छ को बिकेर निस्किन्छ तिनीहरूको पनि हामी यसरी नै पालैसँग पर्दाफास गर्दै आउँछौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। आज एकदमै एक्सक्लुसिभ एकदमै खुसीको खबर लिएर आएको छु किनभने हाम्रो समाजमा भइरहेको दलाल गुन्डा गर्दी जसले चाहिँ सुख सहल जीवन बिताउनको लागि दुनियाँ सोझा सिधा नेपालीहरूलाई विभिन्न प्रलोभन देखाएर ठगी कार्य गरेर आउँदै गरेका छन् त्यस्तोहरूको पर्दाफास गर्नको लागि मैले सङ्घर्ष गरिरहेको छु र आगामी दिनमा पनि गर्ने नै छु। यसै क्रममा मैले केही समय अगाडि केही महिना अगाडि कमला भण्डारी जो चाहिँ बालकोट बागलुङ घर भएको तर उहाँ चाहिँ काठमाडौँ को विभिन्न स्थानमा बसेर चाहिँ दुनियाँ सारा सोझा नेपालीहरूलाई चाहिँ म जापान पुर्याइदिन्छु भन्दै जापान पठाइदिन्छु भन्दै करोडौँ रुपियाँ खुलेआम ठगी यो अर्थमा भन्छु कि म उहाँले बकाइदा कागज गर्नुहुन्छ होइन उहाँले भएन भने चेकै दिनुहुन्छ आफ्नो नागरिकता उहाँहरूले नागरिकताको फोटो खिचेर दिनुहुन्छ साथै काँचो कागजमा पुरै बकाइदा ल म यसरी चाहिँ जापान पठाइदिन्छु भनेर विभिन्न प्रलोभन देखाएर उहाँले सिग्नेचरै गर्नुहुन्छ भनेपछि यो खुलेआम ठगी हो किनभने ठगलाई नत्र भने डर लाग्छ नियम कानुनको सबैलाई डर हुनुपर्छ है हाम्रो देशमा नियम कानुन पनि छ भन्ने कुरा सबैलाई हेक्का छ र त्यसको डर लाग्थ्यो भने उहाँले आफू
आफैले सिग्नेचर गरेर काँचो कागजमा सबैजनासँग पैसा असुल्नु हुन्थेन र यो ठुलो गिरोह पनि छ नट अन्ली एउटा कमला भण्डारी एउटा पर्दामा देखिएको एउटा पात्र मात्रै हो तर यहाँनिर जति पनि सबै उहाँको गिरोहहरू छ त्यो गिरोहहरूलाई चेतावनी दिनको लागि म आफूले रिपोर्टिङ गर्दै उहाँलाई उहाँको निवासबाट प्रहरी समक्ष पुर्याएको तर दुःखद कुरा यहाँनिर यतिसम्म सेटिङ भयो कि उहाँलाई वैदेशिक रोजगारमा पुर्याइयो वैदेशिक रोजगारबाट न्यायाधिकरणमा पुर्याएपछि न्यायाधिकरणबाट उहाँलाई एक रात पनि नराखिकन छोडिएको थियो ताकि पीडितहरू यति धेरै पीडितहरू चाहिँ हामी समक्ष आइपुग्नु भएको थियो कि रुँदै कराउँदै उहाँहरूसँग सप्रमाण आउँदाखेरि पनि पीडितको कुरा सुनिएन जो पीडक छ जसले चाहिँ लाखौँ करोडौँ रुपियाँ ठगेको छ उसलाई एक रात पनि नराखिकन छोडिएको थियो यसको फलोअप रिपोर्ट पनि मैले राखेको थिएँ र त्यस पछाडि बाहिर निस्किसकेपछि उहाँ एकाएक गायब हुनुभएको थियो उहाँ कहाँ बस्नुभएको छ भनेर हामीले चाहिँ इन्डाइरेक्टली सर्च पनि गरिरहेको थियौँ प्रहरीसँग कोअर्डिनेट पनि गरिरहेको थियौँ साथै पीडितहरू पनि हामी समक्ष आइराख्नु भएको थियो र अहिले चाहिँ फाइनल्ली हामीले उहाँलाई पक्रेर कालीमाटी वृत्तमा बुझाइसकेको छौँ थ्याङ्क यू सो मच यहाँको जतिजना हुनुहुन्छ सरहरू होइन प्रहरी हिसाबहरू साथै त्यस्तै गरेर पीडितहरू पनि हुनुहुन्छ उहाँहरूले पनि धेरै कोसिस गर्नुभएको छ होइन उहाँहरूको लोकेसन पत्ता लगाउनदेखि लिएर सबै कुरा गर्नको लागि उहाँहरू पनि लागिराख्नु भएको छ किनभने धेरैजनाको घर व्यवहार टुटेको छ उहाँको कारणले गर्दाखेरि धेरैजनाको सुकुम्बासी हुनु परेको छ धेरैजना मेन्टल्ली बिरामी पनि हुनुहुन्छ यतिसम्म बिरामी हुनुहुन्छ कि उहाँ रोडमा आएर अहिले बौला जसरी हिँड्ने अवस्थासम्म पुगेको छ यो एक वर्षको घटना होइन दर्शकबिन यो धेरै वर्ष अगाडिदेखि यो गिरोहले यसरी करोडौँ रुपियाँ ठगिरहेको थियो र यस्तो गिरोहरूलाई प्रहरीविदले समातेर चाहिँ अहिले यहाँ कारवाहीको दायरामा ल्याएको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु जतिजना प्रहरीहरू हुनुहुन्छ होइन सबैजनालाई एउटै रेसियोमा राख्नु हुँदैन सबैजनालाई एकै ठाउँमा मुस्नु हुँदैन र अहिले यस्ता दलाल ठगलाई चाहिँ फेरि समातेर जनतालाई न्याय दिनको लागि अघि बढिराख्नु भएको पनि प्रहरीहरू नै हुनुहुन्छ थ्याङ्क यू सो मच भन्न चाहन्छु ज जसले चाहिँ यो न्यायको लागि लडिराख्नु भएको छ जसले चाहिँ आफ्नो कर्मनिष्ठ भएर देश र जनताको लागि आफ्नो ज्यानको बाजी राखेर चाहिँ उहाँले काम गरिराख्नु भएको छ उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र जतिजनाले उहाँको लोकेसन खोज्नको लागि पीडितहरू आफैले पनि उहाँहरूले कोसिस गरिराख्नु भएको थियो उहाँहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हेरौँ उहाँलाई हामीले बाहिर सार्वजनिक गर्दैछौँ उहाँको रियाक्सन कस्तो हुन्छ हेरौँ तपाईँहरूले यो भिडियो जतिसक्दो धेरै चाहिँ सेयर गरिदिनु होला ताकि अरू पीडितहरू पनि जतिजना हुनुहुन्छ कमला भण्डारीबाट ठगिनु भएको जापान जान्छु भनेर सपना देखाएर चाहिँ जतिजना ठगिनु भएको छ तपाईँहरू सबैजना आएर यहाँ प्रहरीविदमा चाहिँ कालीमाटीमा आएर तपाईँले निवेदन दिनुहोला होइन उहाँहरूलाई चाहिँ केस गर्नुहोला ताकि ऊ अब फेरि निस्केर खुलेआम त्यसरी अरू सोझा सिधा जनतालाई चाहिँ ठग्न नसकोस् यो भन्दै यो रिपोर्ट राख्दैछु अब हामी कमला भण्डारीलाई सार्वजनिक गर्दैछौँ तिमीलाई भालुकै भने यही हो कि तिमीलाई भालुकै नि तपाईँको श्रीमती कहाँ हुनुहुन्छ म्याम हजुर श्रीमान कहाँ हुनुहुन्छ पानी हुनुहुन्न मेरो डिभोर्स भइसक्यो श्रीमानले हजुर अनि छोरा नि हजुर ठुलो छोरा को त नि ठुलो छोरा मेरै छोरा हो श्रीमान पहिलाको हजुर तपाईँ के नेपाली यस्तो बोल्नुहुन्छ शब्दहरू बोल्नुहुन्छ भन्नु त कि पुलिसलाई किन गाली गर्नुहुन्छ भन्नु नि तपाईँले हजुर पुलिसलाई त मैले पैसा माग्ने भन्नु होइन पैसा दिनुहोस् भन्नु आउँछु भने जानुभयो किन आउनु भन्नुहोस् त म त त्यही हो 45 दिनसम्म मेरो मैले पानी सानी छोएको खाना हुन्थेन सर होइन मैले खाना हुन्थेन 45 दिनसम्म त्यही भएर किन आमा बित्नुभएको थियो नि त निधारमा के भएको मलाई उसले हानेको गङ्गा लामाले हात नै भाँचेको औषधि हो अनि उसको ग्याङहरू थियो यो त्यही पहिला उसले युट्युब ल्याउँदा के भएको यो हात चाहिँ मेरो त भाँच्यो लडेर के भयो तपाईँले अनि अस्ति पैसा दिन्छु भन्नुभएको थियो अनि पछि किन नदिनु भएको कसलाई सर मान्छेहरू पीडित मान्छेहरूलाई आउँछु भन्नु आउनु भएन मैले त्यस्तो आउँछु ऊ यस्तो दिन्छु मैले उनीहरूसँग केही कुरै भएको छैन सर आज बिहान चाहिँ मसँग बिहानै गएको थियो अस्ति आउँछु भन्नुभएको थियो नि तपाईँले हजुर मेरो त्यही त 45 दिनसम्म मैले खानुहुन्थेँ होइन पानी छोएको खानुहुन्थ्यो मैले मम्मीको क्रियाको गरेको थिएँ नि त हामी 45 दिनमा अभिषेक हुन्छ हाम्रो अभिषेक भए चाहिँ खान्थेँ अनि त्यही भएर हामीले चाहिँ छोएको नखाने भनेर आएन सर तपाईँको धेरै मान्छेहरू छ नि त पैसा दिनुपर्ने मान्छेहरू छ मेरो त्यो सबै त्यहाँ केसमा गएको छ सर होइन त्यहाँ जो जिल्ला न्यायाधीशकर उसमा अनि न्यायाधिकरणमा गएको छ न्यायाधिकरणमा गइसकेपछि त्यहाँबाट सबै हाम्रो वकिल साहबले लेख्नु भएको छ अनि त्यहाँ न्यायाधिकरणमा गएपछि अनि म कसरी छुटेँ के गरेँ न्यायाधीशले चाहिँ सबै कुरा गर्नुभएको छ मैले राम्रो गर्नेलाई राम्रो पनि मैले धेरै राम्रो गरेको नि हुँ होइन
मैले माया गर्नेलाई माया गरेको नि हो त्यो केस जति छ हामीले किन गाली गरेर मैले तपाईलाई के गाली तपाई को हो मैले तपाईको नम्बर कुन हो मलाई थाहा थियो त सर किन फोन गरेर नि गाली गरेर उला किन गाली गरेको उले त मलाई पैसा लिएर आउनुस् 50,000 पैसा भने अदालतमा आउनुस् बुझाइदिन्छु भनेको सर अनि पुलिसले डाइरेक्ट पैसा माग्न सक्छ सर भन्नु त जरिमाना त भन्नु थिएन पहिले पैसा भन्नु पछाडि मलाई अनि पैसा माग्नु ठिक छ अदालतमा आउनुस् श्रीमान र वकिलको अगाडि मैले बुझाइदिन्छु भनेको त्यही हो सर त्यो दिन त उहाँको आमाको डेथ भयो थियो होइन ठिक छ उहाँको भाइ आउनु भएको थियो बेडी सिटीमा राखेको थियो होइन पछि उहाँले त्यो भनेपछि हामीले त एकछिन उहाँलाई अब प्रक्रियागत रूपमा नै गर्न जानुभएको हो अनि त्योभन्दा अगाडि जुन बेला हामीले रिपोर्टिङको बेला समातेको थियौँ नि त्यो बेला नि एक रात पनि नराखिकन मेरो के थियो भनेर कसरी त बुझ्नु भएको थियो होला नि त नबुझिकन हजुर न्यायाधिकरणमा ऊ किन चाहिँ खानको चौकीमा किन गएन खानको चौकीमा ऊ किन गएन मेरो पछि पछि लाएर अनि त्यहाँ उसमा वैदेशिकमा किन गएन र न्यायाधिकरणमा किन आएन त को मलाई जो रिपोर्टिङ गर्दै मलाई अघिल्लो दिन 7 दिन अगाडि उसले गएर मान्छे लगेर गएको थियो उसले उसमा राख्यो होइन उसले फल्सामा हाल्यो मेरो टाउकोबाट रगत आयो सबै मुद्दा त मैले हालेछु रिपोर्टिङ नगरिकन मान्छे मार्न जाने त्यहाँ पछाडि 6-7 दिन पछि गएर रिपोर्टिङ गरेर हुन्छ अरूसँग हाम्रो मात्र कुरा भएन शब्दहरू नै पुलिसले बोलेका शब्दहरू जसलाई तपाईँले फोन गरेर बोल्नुहुन्छ बोल्नु नै भएन मैले बोलेको छैन सर मैले बोल्दिनँ मैले भने त यही देशको मेरो हस्बेन्ड हो होइन भगा भागेर अनि उता गएको हो अनि यही देशलाई मैले माया गर्थेँ यही पर्सनलाई मैले माया गर्थेँ शब्दहरू चाहिँ जेपाती बोल्नु भएन कि हजुर तपाईँले तपाईँ अब महिला हुनुहुन्छ तपाईँ अब राम्रो शब्दहरू बोल्नु पऱ्यो अब पुलिससँग बोल्दाखेरि पनि राम्रो परिस्थितिबाट बोलिदिनु पऱ्यो अनि अब तपाईँ यहाँ आउँछु भन्नुहुन्छ आउँदा पनि आउनु भएन तपाईँ यो सर मलाई सार्वजनिक गराउनु ठाउँको चौकी म न्यायाधीशसँग गर्छैन कि म कुन ठाउँमा गएको तपाईँले हाम्रो छोडेको होइन त अहिले चाहिँ सार्वजनिक गराउने ठाउँ यो हो चौकीभित्र ल्याएर सार्वजनिक गराउने पत्रकारहरूको मिडिया गर्न पाइन्छ ऊ सबै पीडित आउनु भएको छ उहाँ पीडित आउनु भएको छ उहाँ पीडित आउनु भएको छ उहाँ पीडित आउनु भएको छ कमला भण्डारी भनेर युट्युबमा सबैले हाल्नुहोस् उहाँको सबै सर्टिफिकेट आउँछ तपाई तपाई जस्तो दलालहरुको बोलाफासको वकिलले के काम गर्यो पीडित मान्छेलाई तपाईँ जस्तो दलालहरूको बदाफास गर्नको लागि म एक्लै सिङ्गल कति बेरसम्म खुवाउनुहुन्छ हामी खुवाउँदैन पैसा तपाईँ जस्तो दलाल गरेर कमाएको पैसा छैन हाम्रो बुझ्नुभयो एउटा कुरा सुन्नु तपाईँले सोच्नु भएको होला गङ्गा लामालाई मैले मुद्दा हालेपछि यो ब्याक हुन्छ भनेर तपाईँको यसरी नै पछाडिसम्म आउँछ बुझ्नुभयो कालो सूचीमा राख्नु सेतो सेतोमा राख्नुहोस् केही प्रब्लम कुरै भएन कि ल दर्शक मेन उहाँ हुनुहुन्छ देख्नुभयो होला नि होइन
पत्रकार कति छन् भित्र त एक दिन फुर्तिनलाई तँसँग म त डराउनेवाला छैन मेरो रौँ नि झर्दैन तलको सारले रौँ पनि झर्दैन पत्रकार ल्याउने अधिकार अनि उसमा छ नि त पत्रकार गएन नि त सोह्र फुटेमा पनि चारजना पत्रकार छ यो दुनियाँको दुनियाँलाई हामी उयो गर्ने त्यहाँबाट पैसा कमाउनु अनि खाना नपाएर लास्टमा पैसा कमाउनु अनि सार्वजनिक गर्नलाई अरे दर्शकबिन हामी चाहिँ कमला भण्डारी जो चाहिँ ठगीहरूको गिरोहको एकजना सदस्य हो यो गिरोह नै छ यो एकजना ओन्ली कमला भण्डारी मात्रै छैन यो गिरोह पनि बिस्तारै हामी खोद्दै जानेछौँ तर यस्तो गिरोहलाई सपोर्ट गरेर पीडितलाई नै उल्टै मुद्दा लगाउने अनि मैले रिपोर्टिङ गरेको थिएँ मलाई नै मुद्दा लगाएको थियो होइन अनि उसलाई चाहिँ पटक पटक स्टे अर्डर दिने त्यो लयरसँग हामी कुराकानी गर्न गइरहेको छौँ प्रकाश सर नमस्कार हजुर नमस्कार म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु है कहाँबाट हजुर गुड टिभीबाट गुड टिभी नाम सुन्नु भएको थियो कहीँ कतै ए ओके मैले तपाईँको भोइस रेकर्ड पनि गरिराखेको छु अनि सर तपाईँलाई धेरै धेरै धन्यवाद दिनलाई कल गरेको मैले खासमा हजुर भन्नु न धन्यवाद के अथवा भनेर सोध्नु होला होइन म भनिहाल्छु तपाईँले त कमला भण्डारी जस्तो दलाललाई छुटाउने काम अनि पीडितलाई मुद्दा हाल्ने काम अनि म जस्तो एउटा स्वतन्त्र रूपले रिपोर्टिङ गर्ने पत्रकारलाई मुद्दा हाल्ने काम गर्नुहुँदो रहेछ नि त कस्तो गजबको तपाईँको तपाईँले हालेको भनेर हामीले थाहा पाइसकिसक्यौँ खुद अहिले म कमला भण्डारीलाई भेटेर अनि त्यो पछाडि तपाईँसँग कुरा गर्दैछु अब किन ढाट्नुहुन्छ हजुर भन्नु न कुरा के भनेदेखि त्यो कमला भण्डारीलाई मुद्दा हाल्ने काम चाहिँ तीर्थहरूले हालेको मैले होइन कसले हालेको पछिल्लो तीर्थ सरहरूले गरेको हो अरूहरूले गरेको हो त्यो कमला भण्डारीको यो पछिल्लो ब्याङ्किङ कसुर मुद्दा छ नि हजुर ब्याङ्किङ कसुर मुद्दामा मैले त्यो धरोटीमा के अरे उसको नाममा मरेको बेलामा हाजिर जवानीमा छुटाउने काम त मात्र गरेको मैले उहाँको आमा मर्नु भएको छ अब छोडिदिनु हुन्छ भने अहिले पछि हाजिर हुने तरिकाले छोडिदिनुहोस् भनेर त्यति रिक्वेस्ट गरे हो न्यायाधीशले छोडिदियो स्टे अर्डर मैले लिएको होइन कसले लिएको त तीर्थ सरले र भोजराज सरले लिएको मैले लिएको होइन है भोजराज के हो भोजराज हेलो हजुर हजुर भोजराज के हो भन्नु त उहाँलाई थाहा छ नि सोध्नु न मैले कानुनी सल्लाह दिएको हो दलालीहरूलाई ठगहरूलाई पनि कानुनी सल्लाह दिन मिल्छ नेपालको कानुनमा कस्तो यिनीहरूलाई कानुनी सल्लाह चाहिँ कस्तो हुन्छ सर यिनीहरूलाई चाहिँ पक्रिँदै नपक्रिनु भने स्टे अर्डर दिने अनि त्यो पछाडि तपाईँले तपाईँले लडिदिनु होला नि त उहाँको थ्रुबाट तपाईँले बोलेको चाहिँ त्यसो भए झुट हो त्यसो भए उहाँले जुन सुन्नु न तपाईँले लडेको प्रमाण लिएर आयो भने म जहाँ भने पनि लड्नु त भएको छ नि त तपाईँले अहिलेसम्म त लडेकै छैन मैले लडेको होइन तीर्थ सरले र भैरव सरले गरेको कुरा हो मुद्दा लडेको हो भने उहाँले लडेको हो होइन दर्शकबिन कमला भण्डारी जस्तो करोडौँ रुपियाँ ठग्ने गिरोहलाई समाउनको लागि प्रहरी प्रशासनदेखि लिएर सबैजना नलागेको होइन हामी जस्तो आम नर्मल मान्छेले खोज्दाखेरि त भेटिन्छ भने प्रहरी प्रशासनले पनि त्यो बेलादेखि खोजेको भएदेखि सायद त्यही बेलामा नै भेटिन्थ्यो होला उहाँहरूले पटक पटक हामीले भेटेको छैन उहाँ कन्ट्याक्टलेस हुनुहुन्छ अथवा अन्डरग्राउन्ड हुनुहुन्छ उहाँको फोन लाग्दैन भन्ने खालको कुरा मात्रै आइरहेको थियो अहिलेको पछिल्लो समयमा प्रहरी प्रशासन त्यस्तै गरेर केही हाम्रो पीडितको केही व्यक्तित्वहरू पीडितहरू आफै पनि लागेर हामी समक्ष सबैजना लागेर चाहिँ उहाँलाई अहिले पक्रिन सफल भएको छ र कमला भण्डारी जस्तो गिरोहलाई समाउनको लागि देखिने पात्र भन्दा पनि पर्दा पछाडिको एकजना हिरो अहिले मसँग हुनुहुन्छ है उहाँले धेरै सपोर्ट गर्नुभएको छ कमला भण्डारीलाई समाउनको लागि उहाँलाई हामी एकदमै हृदयदेखि धन्यवाद दिँदै हाम्रो प्रोग्राममा वेलकम गर्न चाहन्छौँ स्वागत छ सर हजुर नमस्ते थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद हजुरलाई हजुर यो कमला भण्डारी भन्ने मान्छे चाहिँ जापान लान्छु भन्ने मान्छेहरूसँग चाहिँ एकदम नजिक हुने र त्यो मान्छेहरूलाई चाहिँ ललाइफकाइ गरेर पैसा लिने
र त्यसपछि पैसा लिएपछि उसले चाहिँ अब जब मान्छेहरुको काम नगर्दिने र जब उनीहरुले चाहिँ पुलिस चौकीमा अदालतमा गएर चाहिँ अब केसहरु हाल्दाखेरि उहाँहरुलाई चाहिँ एउटा उहाँ चाहिँ पीडितहरुलाई चाहिँ करोडौं ठग्ने र त्यसपछि चाहिँ उहाँ चाहिँ जहिले पनि एउटा अदालत वकिलको सहारा लिएर चाहिँ उहाँ चाहिँ जहिले पनि उम्किनु हुँदो रहेछ र यो हामीले धेरै चोटी यो मिडियामा हाम्रो मिडियामा चाहिँ हामीले देख्यौँ र अहिले उहाँ चाहिँ बस्ने ठाउँहरू चाहिँ अब यहाँ खोज्दै जाँदाखेरि यस्तो गलत काम गर्ने मान्छे धेरै पीडितहरू रोएको चाहिँ हामीले देख्यौँ र मिडियाले यसको यसलाई चाहिँ गर्दाखेरि मिडियालाई पनि मुद्दा हाल्ने र यस्तो खालको चाहिँ उहाँले वकिल भेट्नुभएको रहेछ जसलाई पैसा उहाँले खानुभएको छ उहाँलाई नै मुद्दा हाल्ने र बारम्बार धम्क्याउने गर्ने र जब केस हालेर उसलाई पक्रिन लागेपछि ऊ चाहिँ स्टे अर्डर हातमा लिएर चाहिँ बाहिर निक्लिने यस्तो भएपछि अब जुन एउटा गरिब दुखी पीडित नबुझेको मान्छेहरू त अब आफ्नो पैसा लिन पनि अब उल्टो मुद्दा भएपछि त अब डराउने अवस्थाहरू चाहिँ देखियो र अहिले यस्तो गर्ने र मान्छेहरूलाई चाहिँ तर्साउने उल्टो मान्छेहरू केटाहरू पनि लाउने र उसले एउटा नक्कली छोरो बनाएको रहेछ त्यसलाई पनि युज गरेर यो पैसा ठग्ने काममा ऊ गर्ने र ऊ मार्फत पनि उहाँहरूलाई धम्क्याउने गरेको चाहिँ हामीले भेट्यो त्यसपछि उहाँलाई अहिले हामीले कालीमाटी प्रहरी वृत्तको सहयोगमा र हामी खटेर उहाँलाई अहिले समाएर चाहिँ हामीले यो कालीमाटीमा राखेको छौँ र अहिले उहाँहरू उहाँलाई चाहिँ उहाँलाई चाहिँ पहिला चाहिँ हामीले छ महिना लगाएर चाहिँ उहाँको लोकेसन पत्ता लगायौँ त्यसपछि चाहिँ उहाँलाई समाउन चाहिँ अब धेरै गाह्रो थियो उहाँ चाहिँ अब एकदम इन्टेलिजेन्स गर्ने त्यस्तो घरमा नबस्ने त्यस्तो अवस्था थियो त्यसपछि उहाँको मम्मी चाहिँ बिमारी हुनुभएछ र उहाँले मम्मीको चाहिँ नाम उहाँहरू भण्डारी हो उहाँले चाहिँ मम्मीको बुढाथोकी भनेर नाम टिपाउनु भएको रहेछ र मेडिसिटी हस्पिटलमा मान्छेहरू ठग्ने अनि करोडौँ खर्च लाग्ने यस्तो महँगो महँगो हस्पिटलमा चाहिँ उहाँहरू उपचार गर्नुहुँदो रहेछ र राति हामीले मेडिसिटी हस्पिटलमा गएर 10 बजे उहाँलाई त्यहाँ सेक्युरिटीहरू सबै र त्यहाँको प्रहरीहरू परिचालन गरेर उहाँ हामी समायौँ र जब त्यतिखेर पनि उहाँले धेरै नै त्यहाँ लफडाहरू गर्नुभएको थियो र मुख छाड्ने यस्तो गर्नुभएको थियो र राति 10 बजे उहाँलाई समायो उहाँको 4 बजे चाहिँ फेरि मम्मी बित्नुभयो र त्यसको भोलिपल्ट चाहिँ फेरि हाम्रो उहाँकै वकिलले चाहिँ यसरी चाहिँ क्रिया बस्न चाहिँ छोड्नुपर्छ यताउति भनेर उहाँले कानुनी रूपमा सरसल्लाह दिनुभयो र एउटा पेपर ल्याएर उहाँलाई छोडिदिनुभयो र 13 दिनपछि उहाँ फेरि 13 दिनसम्म चाहिँ उहाँ बागलुङ जानु भएन उहाँ चाहिँ बागलुङमा पनि उहाँले चाहिँ करोडौँ ठग्नु भएको छ त्यो भएपछि उहाँ जानु भएन घरमै बस्नुभयो र 13 दिनपछि उहाँले चाहिँ एउटा नाटक बनाएर कोठाको सामानहरू चाहिँ मान्छे देखाएर राति चाहिँ सार्ने र आफू चाहिँ बुवा बिमारी भनेर बाहिर निक्लिने यस्तो नाटक गर्नुभयो त्यो कुराहरू हामीले थाहा पायौँ थाहा पाएपछि हामी त्यहाँ पुग्यौँ र त्यसपछि उहाँ चाहिँ त्यो दिन म बागलुङ जान्छु भनेर भाग जानुभयो र यहाँबाट तपाईँहरूको चाहिँ कालीमाटीबाट फोन गरेर तपाईँहरूको चाहिँ 13 दिन अब सिद्धियो यहाँ आउनुहोस् भन्दाखेरि उहाँहरूलाई उल्टै धम्क्याएर हामी अदालतले गर्छ भनेर पुलिसलाई चाहिँ एकदम नराम्रो मुखहरू छाड्नुभयो त्यसपछि उहाँ फरार हुनुभयो त्यसपछि फेरि हामीले चाहिँ उहाँलाई चाहिँ खोज्ने क्रम जारी नै राख्यौँ र त्यसको फेरि 7-8 दिनपछि उहाँ चाहिँ एउटा केटालाई म आफै ठग हो भन्ने कुरो उहाँले त्यहाँ पनि देखाउनु भएको छ एउटा कृत्य काज बनाएर 6 लाख रुपियाँ लिनु छ 4 लाख रुपियाँ दिए 2 लाख रुपियाँको चाहिँ सामान चाहिँ म उठाउँछु भनेर एउटा चाहिँ फेरि नक्कली काज बनाउनु भयो उहाँकै वकिलले र त्यसपछि त्यो प्रकाश खतेडा भन्ने वकिल हुनुहुँदो रहेछ उहाँले नै त्यो बनाएको भनेर चाहिँ त्यो भाइले पनि भन्दै थियो र त्यस हजुर उहाँले चाहिँ जुन कोठामा चाहिँ 2 गाडी पठाउनु भयो र त्यहाँ चाहिँ एउटा नक्कली कागज बनाएर चाहिँ अब सामान मैले चाहिँ 6 लाख रुपियाँ दिनुपर्ने 4 लाख दिइसकेको र 2 लाखको सामान उठाएर लैजानु भनेर बनाएर भोलि त्यहाँ कुनै प्रशासन पुलिसले समायो भने एउटा चाहिँ उम्किने बाटो बनाएको रहेछ त्यो कुराहरू हामीले थाहा पायौँ यो यस्तो ठगलाई सहयोग गर्ने वकिलको नाम चाहिँ प्रकाश खतेडा उहाँ हुँदो रहेछ त्यसपछि हामीले चाहिँ उहाँलाई त्यहाँबाट त्यो गाडीहरू फलो गर्दै जाँदाखेरि उहाँ चाहिँ फेरि बौद्धमा चाहिँ एकदम एउटा स्ट्यान्डर्ड फ्लाइट लिएर चाहिँ बस्ने योजना बनाउनु भएको रहेछ र अनि हामीले त्यहाँ जाँदा पनि उहाँ चाहिँ बाहिरबाट एउटा मोटरसाइकलमा आएर त्यहाँ को आएछ पुलिसले पिच्छा गरेछ भनेर उहाँले बारम्बार त्यो गाडीहरूलाई फोन गरिरहनु भएको थियो र त्यो हामीले थाहा पायौँ
रहा हमें उस हमी सामान बोक एटा भरिया बनेर तेस पच्छी यहाँ इस पुलिस ने पीछा करे भाई कुरो उस बनाएर तेस पच्छी बौद्ध प्रहरी को सहायता लेकर वहाँ समाउन सफल भयो। ओके, अब जस्तो यो ठग छ नि, यो ठगलाई सपोर्ट गर्ने प्रकाश कतिवटा उहाँलाई अहिले भर्खर हामीले कल गर्दा चाहिँ मैले सपोर्ट गरेकै छैन, मैले उहाँलाई चाहिँ मुद्दा लडेकै छैन भन्ने खालको कुरा गर्नुभयो, त्यो तपाईँले पनि सुन्नुभयो होइन? उहाँले भनेको कुरा सत्य हो? त्यो सत्य होइन, उहाँको चाहिँ पीडितहरूले चाहिँ उहाँ त्यो कमला भण्डारीलाई केस हाल्दाखेरि उहाँहरूलाई स्टे अर्डर लिनेदेखि लिएर उल्टो मुद्दा हालिदिने काम गरेको दुई चारवटा प्रमाण हामीसँग छ र कमला भण्डारीसँग यो जुन यो उहाँको मम्मी बित्दाखेरि छुटाउने काम पनि उहाँले गर्नुभयो र त्यसपछि पनि उहाँको कल डिटेल हेर्दा पनि थाहा हुन्छ कमला भण्डारीको पहिलाको नम्बर र अहिलेको नम्बरमा उहाँले सयौँचोटि फोन गर्नुभएको छ र कालीमाटी वृत्तमा अहिले आएर पनि उहाँले हेर्न सक्नुहुन्छ। त्यो तेह्र दिनपछि भाग्दा पनि उहाँसँग चाहिँ म तँलाई छुट अरू कुनै उपायहरू अपनाउनको लागि उहाँले 32 चोटि कल गर्नुभएको छ। त्यो हजुर कालीमाटीमा त्यो हजुरहरूले चाहिँ जतिखेर पनि कालीमाटी प्रहरीबाट चाहिँ लगेर हेर्न सक्नुहुन्छ। उहाँले एक दुई दिनमा 32 चोटि कल गर्नुभएको छ भनेपछि त्यो भयो। त्यसपछि फेरि उहाँको एउटा नक्कली छोरो पक्राउ परेको छ, त्यो त्यसलाई पनि छुटाउनको लागि उहाँ अहिले पनि लबिङ गर्दै हुनुहुन्छ र उहाँलाई त्यो कुराहरू हामीले थाहा पाएर टेकुमा पनि उहाँलाई उहाँको विषयमा हामीले जाहेर दिएको छौँ र एक ठाउँ हाम्रो त्यही एउटा कानुनी अफिसबाटै उहाँलाई फोन गरेको पनि थियौँ र त्यसपछि उहाँले चाहिँ मलाई यसरी केस हालिदिएको रहेछ त्यो चाहिँ निकालिदिनु पऱ्यो भनेर उहाँले बारम्बार उहाँलाई म्यासेज पनि पठाएको छ, त्यो म्यासेज पनि हामीसँग छ र अहिले उहाँकोलाई हामीले केस पनि दर्ता गरेको छौँ र उहाँ त्यो टेकुबाट उहाँलाई बारम्बार फोन पनि गरिरहेको छ र उहाँको यो मैले गरेको होइन भन्ने कुरा चाहिँ कल डिटेलबाट हामीले प्रष्ट हेर्न सक्छौँ, उहाँलाई हामीले जहिले पनि देखाउन सक्छौँ। ओके, थ्याङ्क यू सो मच। तपाईँहरू यसरी नै निडर भएर यस्तो पर्दाफास गर्नको लागि अगाडि बढ्नु होला, हामी त्यसको साथमा छौँ र सधैँभरि तपाईँहरूको पीडितको पक्षमा हामी सधैँभरि रहन्छौँ र प्रहरी प्रशासनले पनि हामीलाई साथ दिएको छ, प्रहरी प्रशासनलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु र सम्पूर्ण जतिजना कमला भण्डारीबाट ठगिनु भएको पीडितहरू हुनुहुन्छ प्लिज आएर चाँडोभन्दा चाँडो तपाईँले केस गर्नुहोला है। के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनुहोस्? म जति पनि उहाँले अहिले थर्काएर यो पीडितहरू जति पनि स्टे अर्डर लिएर वकिलको कानुन सल्लाह लिएर उहाँले थर्काउनु भएको छ, अब तपाईँहरू डराउनु पर्दैन, कालीमाटीमा आएर चाहिँ उहाँको लागि केस दर्ता गर्न हुन अनुरोध गर्दछु र आफ्नो पीडित कोही कानुनी राज्य छ, तपाईँहरू कोहीसँग पनि डराउनु पर्दैन भन्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। दर्शकबिन, फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू जतिजना हुनुहुन्छ कमला भण्डारीबाट ठगिनु भएको व्यक्तिहरू, तपाईँहरू तुरन्त आएर सम्पर्क गर्नुहोला, हामीसँग सम्पर्क गरे पनि हुन्छ, नत्र कालीमाटी वृत्तमा आएर तपाईँहरूले चाहिँ उजुरी दिनुहोला, जारी दिनुहोला, के दिनुपर्छ कानुन रूपमा अगाडि बढ्नुहोला। उहाँहरू पनि स्ट्रङली अगाडि बढिराख्नु भएको छ, उहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, त्यस्तै गरेर कालीमाटी वृत्तलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब जो जो दलालहरू हुनुहुन्छ, जो जो ठग्नको लागि एकदमै मेन्टली प्रिपेयर भएर म चाहिँ दुनियाँ गरिब दुखीहरूलाई विभिन्न प्रलोभन देखाएर ठगेर कुनै पनि बाहनामा ठगेर म चाहिँ ऐस आरामको जिन्दगी जिउँछु भनेर सोच्नु भएको छ नि, मसँग सेटिङ छ, मसँग पावर छ, मसँग वकिल छ, मसँग चाहिँ सबै कुरा सेटिङ छ भनेर सोचिराख्नु भएको छ नि, सोच्नुहोस् यो भिडियो हेरेर बिउजिनुहोस्। आजै भोलिको दिन तपाईँहरूको यही हो, जसरी कमला भण्डारीले हामीमाथि हातपात गरेको थियो, जति अपशब्द बोलेको थियो, यति धेरै पीडितहरूलाई रुवाएको थियो, यति धेरै पीडितहरूलाई चाहिँ उहाँले विभिन्न प्रलोभन देखाएर अहिले रोडमा ल्याइपुर्याएको थियो, तर हबिगत देख्नुभयो नि अहिले ऊ एकपल्ट निक्लेला, दुईपल्ट निक्लेर कतिपल्ट निस्किन्छ, अनि को बिग्छ, को बिकेर निस्किन्छ, तिनीहरूको पनि हामी यसरी नै पालैसँग पर्दाफास गर्दै आउँछौँ। कुनै न्यायाधिकरण अथवा कोही पनि वकिलहरू बिकेर होइन उहाँ फेरि निस्किनु भयो भने त्यसको पनि जरा निकाल्ने काम म गर्छु, जबसम्म म रहन्छु नि तपाईँहरूसँग तबसम्म चाहिँ तपाईँहरू जस्तो दलाल, तपाईँहरू जस्तो चाहिँ घुसखोर, तपाईँहरू जस्तो चाहिँ यो दुनियाँलाई रुवाएर आफू ऐसको आरामको जिन्दगी जिउने मान्छेहरूको सपना चकनाचुर बनाइदिनेछु, यो भन्न चाहन्छु। र सबैजना चाहिँ अलर्ट हुनुहोला, सबै हामी आम नेपालीहरू पनि सतर्क हुनुहोला, कहीँ जानुभन्दा अगाडि, कसैको प्रलोभनमा फस्नुभन्दा अगाडि, कसैलाई पैसा दिनुभन्दा अगाडि चाहिँ धेरै तपाईँहरू सतर्क हुनुहोला र सबैजनालाई सबै सम्बन्धित निकायलाई हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ कि प्लिज हामीसँग नियम छ, कानुन छ, सबै थोक छ, कानुन नियम अथवा सम्बन्धित निकाय पैसामा नबिकोस्, ताकि फेरि अरू हजारौँ नेपाली युवाहरू अथवा हजारौँ नेपालीको घर चाहिँ
नबिग्रियोस् उनीहरू रुदै रोडमा कराउँदै हिँड्न नपरोस् यस्तो गिरोहरूलाई पर्दाफास गर्नको लागि हामी त छँदैछौँ तर यस्तो गिरोहरूलाई कारवाही गर्ने दायरामा ल्याउने कारवाही गर्ने सम्बन्धित निकायहरूले पनि यस्तो गिरोहरूलाई कडाभन्दा कडा कारवाही गरेर फेरि अरू कुनै पनि गिरोहरूले यस्तो सोच्नुभन्दा अगाडि यस्तो काम गर्नुभन्दा अगाडि हजारपल्ट सोच्न बाध्य बनाइदिने इन्भाइरोमेन्ट बनाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच सबैजनालाई। यो एकदमै खुसीको न्युज, यो हाम्रो एउटा सक्सेस भन्नुपर्छ। यसमा जतिजनाले सपोर्ट गर्नुभएको छ उहाँ जस्तै हिरोहरू अरू प्रहरीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ। उहाँहरू सबैजनालाई हामी हृदयदेखि नमन गर्न चाहन्छौँ र फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु जतिजना कमला भण्डारीबाट पीडित हुनुभएको छ, ठगिनु भएको छ, तुरुन्त आएर तपाईँहरू कानुनी प्रोसेसमा अगाडि बढ्नुहोला ताकि ऊ तत्कालै निस्किन नसकोस् र उसले सजाय भोग्नु परोस्। यसमा सम्बन्धित निकायले पनि सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। अब फेरि कुनै पनि वकिल अथवा अदालत अथवा कुनै पनि न्यायाधिकरण बिक्ने छैन भन्ने पनि मैले आशा राखेको छु। यदि बिकेको खण्डमा फेरि त्यसको जरा निकाल्नको लागि होला, मलाई टाइम लाग्ला, हामीलाई टाइम लाग्ला, होइन सर हामीलाई टाइम लाग्ला, तर हामी छोड्ने चाहिँ छैनौँ यो कुरामा ढुक्क हुन्छ। त्यसैले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ र कस्तो कुरामा सपोर्ट गर्दै हुनुहुन्छ याद गर्नुहोला। न्याय नि अन्यायको लागि हो क्या, अन्याय अन्याय विरुद्धमा लड्नको लागि न्याय हो क्या। अन्याय गर्ने मान्छेलाई सपोर्ट गर्नको लागि न्याय गर्दै हुनुहुन्छ भने गएर गाई बाख्रा चराउनुहोस्, एउटा भैँसी पालेर बस्नुहोस्, न्यायको नाममा न्यायको खोल ओढेर होइन तपाईँहरू चाहिँ यो पीडित जनताहरूको आँसुमा रगतमा पसिनामा नखेल्नुहोस्। उहाँहरूको पैसाले तपाईँलाई यसरी नै पोल्नेछ। थ्याङ्क यू सो मच।